स्वागत तथा नमस्कार सबैलाई। आजको कक्षामा म कक्षा 9 को पाठ 2 नेपाली किताबको कक्षा 9 को नेपाली किताब पाठ 2 को यात्रा सुरु गरौँ भन्ने कविता लिएर उपस्थित भएको छु। यो कविता यात्रा सुरु गरौँ भन्ने कविता युवा कवि दुबसु छेत्रीजीले लेख्नु भएको हो। युवा कवि दुबसु छेत्रीले चाहिँ यसमा यात्रा सुरु गरौँ, अब चाहिँ उपयुक्त समय छ। अब पनि हामीले आफ्नो यात्रा सुरु गरेनौँ भने हामी अवश्य पनि पछि पर्छौँ भन्नुको मतलबको त यहाँ हामी अथवा सुरु गरौँ भने आह्वान गरिएको, यात्रा सुरु गरौँ भनेर कसलाई भनिएको त हामी सारा नेपालीहरूलाई यात्रा सुरु गरौँ, अब सहज परिस्थिति छ है भन्ने भाव यहाँ छ। एउटा नयाँ नेपाल निर्माणको लागि अथवा नेपालको विकासको लागि उपयुक्त समय छ। यो भन्दा पहिला हामी विविध कारणले समय अनुकूल थिएन। अब चाहिँ यो समयलाई पनि, यो अनुकूल समयलाई पनि हामीले सदुपयोग गरेर आफ्नो ठाउँबाट जो जहाँ छ त्यहीँबाट आफूले सकेको सहयोग देश विकासमा यानी कि हाम्रो नेपालको विकासमा लगाउन सक्यौं भने मात्र नेपाल नव नेपालको निर्माण हुन्छ। त्यसैले यात्रा सुरु गरौँ, अब उपयुक्त समय छ भन्नुको अर्थ यो कविताका भावहरू हेर्दा यो कविता सम्भवतः हाम्रो एउटा ठुलो राजनीतिक परिवर्तन 2062-63 मा एउटा ठुलो राजनीतिक आन्दोलन भएको थियो र त्यही आन्दोलनका कारण नेपालबाट एउटा निरङ्कुश सत्ता भनिएको राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना सँगै नेपाल अब विकासको लागि उपयुक्त समय हो। अब यहाँ कसैले अवरोध गर्नेवाला छैनन्। त्यो भएर अब चाहिँ यो उपयुक्त समयलाई सदुपयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने आशयका साथ अथवा अर्थ भावका साथ यो कविता लेखिएको हो र कविताको शीर्षक छ यात्रा सुरु गरौँ पाठ 2 कक्षा 9 पाठ 2 नेपाली विषय यात्रा सुरु गरौँ। कविता पल्टाउनु होला र यसमा मसँग भएको किताबमा पृष्ठ 12 छ। त्यही अनुसार तपाईहरुसँग भएका फरक फरक किताबमा पृष्ठहरू अलि तलमाथि पनि हुन सक्छन् र यो कक्षा हेरिसकेपछि सुनिसकेपछि यहाँले अवश्य पनि यस्तै अन्य कक्षाहरूमा पाठहरूको अध्यापन सुन्न चाहनुहुन्छ भने यो नमबुद्ध एजुकेशनल च्यानललाई लाइक सब्स्क्राइब र अरू साथीहरूको लागि शेयर पनि गरिदिनु होला भन्दै म आजको कक्षामा यो कविताको लय वाचन र यसको भावार्थहरूको तर्फ लाग्छु। र यो एउटा कविता के हो त गद्यमा लेखेको कविता हो। हामीले मुख्य गरी कविता पद्य र गद्य गरेर हेर्छौं। पद्य भन्नाले छन्द मिलेका अथवा अन्तिममा अनुप्रास मिलेका बराबर अक्षरहरू भएका अथवा गाउन मिल्ने पद्य कवितामा पनि एउटा छन्दबद्ध कविता हुन्छ शास्त्रीय छन्दमा लेखिएको भने अर्को पद्य कविताहरू कुनै गीति छन्दमा अथवा अन्त्य अनुप्रास मात्रै मिलाएका लयबद्ध कविताहरू पनि हुन्छन् भने यो चाहिँ यसमा कतै कतै अन्त्य अनुप्रास मिले पनि अक्षरहरूको एकरूपता छैन अथवा यो छन्दमा नभइकन स्वच्छन्द रूपमा गद्यमा लेखिएको एउटा कविता हो। अब म कविताको वाचन सुरु गर्छु। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ, बिहान भएको छ, अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुकी बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम बसन्तको छ, अब हामीले गीत गुन्जाउनुपर्छ। फक्रेका छन् गुराँसहरू, अब हामीले मालाहरू उन्नुपर्छ। फक्रेका छन् गुराँसहरू, अब हामीले मालाहरू उन्नुपर्छ। नाच्दा नाच्दै जहाँ रोकेका थियौं 16 ठिको ताल,
त्यहीँबाट चाल्दै एउटै चालका 3 कोटी पाइला सअस्तित्वको यात्रा सुरु गरौँ। रम्दा रम्दै रोदीको रन्कोमा छुटेका थियौँ जहाँ, त्यही चौतारीबाट सहमतिको यात्रा सुरु गरौँ। पहेलपुर धान खलियानमा राखेर मागीको न्वागी खाँदै स्वावलम्बनको नयाँ यात्रा सुरु गरौँ। घुम्दै विवाह पञ्चमीको मेला पर्खिँदै थियौँ जहाँ, मधेसको पवित्र छठ र त्यही जानकी माटोको चन्दन लगाउँदै सहिष्णुताको यात्रा सुरु गरौँ। गाउँदा गाउँदै जहाँ रोकेका थियौँ सेलोको भाका, गाउँदा गाउँदै जहाँ रोकेका थियौँ सेलोको भाका, त्यहीँबाट गाउँदै बन्धुत्वको गीत उज्यालोको यात्रा सुरु गरौँ। मनाउँदै लोसार जहाँ पुज्दै थियौँ हिमाललाई मानेर देवता, त्यही आकाश चुनी हिमाललाई साक्षी राखेर सहकार्यको यात्रा सुरु गरौँ। जप्दै गौरा जहाँ नाचेका थियौँ देउडा, जप्दै गौरा जहाँ नाचेका थियौँ देउडा, त्यही कर्णालीको मुहानेर उभिएर नवनिर्माणको यात्रा सुरु गरौँ। खोज्दै शान्तिका 2 सम्बोधी आँखा, जहाँ हामी लोलाएका थियौँ उडाउँदै शान्तिका सेता परेवाहरू, तिनै सम्यक आँखाबाट शान्तिको यात्रा सुरु गरौँ। तिनै सम्यक आँखाबाट शान्तिको यात्रा सुरु गरौँ। जहाँ हामी लोलाएका थियौँ उडाउँदै शान्तिका सेता परेवा, तिनै सम्यक आँखाबाट शान्तिको यात्रा सुरु गरौँ। भाग्दै आस्थाको आरती जहाँ हामी अनायास ब्युँझिएका थियौँ, भाग्दै आस्थाको आरती जहाँ हामी अनायास ब्युँझिएका थियौँ, त्यही गुम्बा मन्दिर मस्जिद र गिर्जा घरको प्राङ्गणबाट सहधर्मको यात्रा सुरु गरौँ। जहाँ तिमी र हामीले हातेमालो गरेर आरम्भ गरेका थियौँ एकीकरणको यात्रा, काष्ठमण्डपको त्यही देवलबाट धिमे बजाउँदै, काष्ठमण्डपको त्यही देवलबाट धिमे बजाउँदै नवएकताको यात्रा सुरु गरौँ। साँझ परेर बास बसेका थियौँ जहाँ नाम्चेको फेदीमा, साँझ परेर बास बसेका थियौँ जहाँ नाम्चेको फेदीमा, त्यही फेदीबाट सगरमाथा शिखरको यात्रा सुरु गरौँ। समयको एउटा निष्पट्ट अन्धकार, समयको एउटा निष्पट्ट अन्धकार हामीले चिरिसकेका छौँ। अब एउटा नयाँ जीवन सुरु गरौँ। जहाँबाट हामी थकान रोपेर भागेका थियौँ, अब एउटा नयाँ यात्रा सुरु गरौँ। त्यहीँबाट जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ, राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ। त्यहीँबाट जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ, जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। यसरी यस कवितामा के छ त, सबै क्षेत्र धर्म समुदाय अथवा बहुधार्मिक बहुसांस्कृतिक र बहुभाषिक एउटा विविधतामा एकता रहेको हाम्रो देश नेपालमा जहाँ जे छ त्यही विविधता बीचको हामी एकता भएर अथवा एक भएर नेपाल निर्माणमा अब जुट्ने बेला भएको छ। अब जुटौँ भन्ने आशयका साथ यो कविता उहाँले लेख्नु भएको। एकचोटि सरसर्ती हामी यो 1 2 3 4वटा अनुच्छेदमा लेखेको यो कवितालाई त्यो अनुसारै अनुच्छेदगत रूपमा सरसर्ती व्याख्या गरौँ है त। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ, बिहान भएको छ, अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुकी बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम बसन्तको छ, हामीले गीत गुन्जाउनुपर्छ। फक्रेका छन् गुराँसहरू, अब हामीले मालाहरू उन्नुपर्छ। भन्नुको अर्थ के त, हामी यो भन्दा विगत अथवा एउटा लामो झरी भन्ने बित्तिकै एउटा झरी भन्ने बित्तिकै सबैलाई मन पर्दैन। झरी भनेको के त, लामो समयसम्म परिरहने एउटा पानी हो। त्यस्तो झरी अब छैन, घाम उदाइसक्यो। अब यो चाहिँ हामीले हाम्रो यात्रा सुरु गर्ने उपयुक्त समय भयो। पानीहरू थामिएका छन् अथवा अब हामीले
आरोहण सुरु थाल्नुपर्छ भने के त अब विकासको काममा अथवा नवनिर्माणको देश विकासको काममा हामी जहाँ जे ठाउँमा छौँ त्योबाट आरोहण अथवा चढ्न थाल्नुपर्छ। यहाँ के छ त आस्थाको टुकी बाल्नुपर्छ भने के त आस्था भनेको कुनै प्रति आशा राख्ने अथवा आशा र विश्वासको एउटा बत्ती बालेर अवश्य पनि हामी सफल हुन्छौँ भन्ने आशा राख्दै उपयुक्त समय छ। जसरी वसन्त एउटा उपयुक्त समय हुन्छ अथवा न गर्मी हुन्छ न जाडो हुन्छ र वसन्त ऋतुमा एक प्रकारको सौम्य अथवा सुन्दर दृश्यावलीहरू हुन्छन् हो त्यस्तै अब वसन्त ऋतुले ऋतुहरूको शुभारम्भ गरे जस्तै अब हाम्रो देश नेपालमा पनि नयाँ नेपाल निर्माण गर्ने उपयुक्त समय छ अथवा योभन्दा अगाडिका राजनीतिक अवरोधहरू हटेका छन्। अब जनताको शासन आएको छ अथवा जनताले चाहेको जस्तो शासन आएको छ, त्यो अवरोधहरू छैनन्। अब हामीले नयाँ यात्रा सुरु गर्नुपर्छ भन्ने आशय के छ त सुरुको अनुच्छेदमा छ। अब दोस्रो अनुच्छेदमा हेरौँ, नाच्दा जाँदै जहाँ रोकेका थियौँ सोरठीका ताल त्यहीँबाट चाल्दै एउटा चालका 3 कोटी पाइला सअस्तित्वको यात्रा सुरु गरौँ भनेको के त हामी नाच्दै थियौँ अथवा खुसी हुँदै थियौँ त्यही समयमा के भयो त त्यही समयमा यात्रा रोकियो अथवा त्यो समय हाम्रो उपयुक्त हुँदाहुँदै विभिन्न बाधाहरू रोकियो। तर अब चाहिँ हामी उपयुक्त समय आएर जहाँ हाम्रो सोरठीको तालमा अथवा यो सोरठी भन्ने बित्तिकै के छ त गुरुङ मगर आदिमा प्रचलित एउटा नाचको कुरो छ। अब यहाँ के छ त सांस्कृतिक विविधताको कुरा पनि यहाँ आएको छ हो। जहाँ हामी सोरठी रोकेका थियौँ भने त्यहीँबाट सुरु गर्नुपर्छ। 3 कोटी पाइला भनेको के त कोटी भनेको करोड हो। हामी 3 कोटी अथवा 3 करोड जनताहरू पनि एक भएर राख्नुपर्छ। अथवा रोदीमा गाएका थियौँ भने अथवा चौतारीबाट सहमति यात्रा सुरु गरौँ भनेको के त हामी चाहे सोरठी गाउने मगर गुरुङ रोदी गाउने हुन् अथवा माघीमा न्वागी खाँदै स्वावलम्बनको भने के त माघीको विशेष पर्व कसले मनाउँछ त मगर तथा विशेष गरी थारू समुदायहरूले मनाउने यो सुदूरपश्चिमको प्रचलित चाड पनि हो। यसले के समेट्न खोजेको छ त यहाँ रोदीका कुरा आएका छन्। दोस्रो अनुच्छेदमा माघीका कुरा आएका छन्, सोरठीका, रोदीको, त्यसै गरी माघीको, अनि त्यसपछि छठ पर्वको, अनि तराईमा यो जनकपुरको तराईमा एउटा प्रसिद्ध विवाह पञ्चमी मेला लाग्छ त्यो विवाह पञ्चमीको आदिको यात्रा गर्दै के त तल भनिएको छ सहिष्णुताको यात्रा सुरु गरौँ भनेको के त हामी एक आपसमा अब चाहे रोदी गाउने होस्, चाहे रोदी गाउने गुरुङ मगर अथवा पूर्वका हुन्, चाहे पश्चिम सुदूरपश्चिम अथवा मध्यपश्चिम जहाँ तहीँका हामी सबै तराई हिमाल पहाड तराई जहाँको भए पनि एक भएर सअस्तित्वको यात्रा सबैका चाड पर्व धर्म अथवा सबैलाई सम्मान गर्दै हामी सहिष्णुताको यात्रा भनेको एक अर्कालाई सहेर अथवा अरूको भावनालाई धर्मलाई लोक संस्कृतिलाई सम्मान गर्दै बन्नुपर्छ। अनि के त बन्धुत्वको गीत गाउँदै अगाडि बढ्नुपर्छ भनेको के त बन्धुत्व भनेको एउटा दाजुभाइको जस्तै सम्बन्ध एकदम नजिकको सम्बन्ध गरेर उज्यालोको यात्रा सुरु गरौँ भनेको छ। उज्यालोको यात्रा भनेको के त जब अन्धकारबाट उज्यालो भनेको हामी दुःखमा थियौँ अथवा अन्धकारमा थियौँ त्यहाँबाट केही मुक्ति पाएका छौँ र अझ योभन्दा उज्यालो यात्रा सुरु गरी हामीले हाम्रो देश र समाजलाई उन्नत बनाउन अगाडि बढ्नुपर्छ भन्दै यहाँ के छ त हिमाल पहाडदेखि सुदूरपश्चिमसम्म मनाइने विभिन्न चाड पर्व संस्कृतिहरूको उल्लेख गर्दै सबै जात जातिको विविधता बीचको एकताको संस्कृतिको बारेमा दोस्रो अनुच्छेदमा उल्लेख गरिएको छ। दोस्रो अनुच्छेदकै बाँकीमा के भनेको छ सहकार्यको यात्रा सुरु गरौँ त्यही आकाश छुने हिमालहरूलाई साक्षी राखेर सहकार्यको यात्रा सुरु गरौँ भनेको सहकार्य भनेको सबैले सँगसँगै मिलेर काम गरौँ। जब्दै गौरा जहाँ नाचेका थियौँ देउडा त्यही कर्णालीको मुहानेर उभिएर नवनिर्माणको यात्रा सुरु गरौँ। खोज्दै शान्तिका 2 सम्बोधी आँखा जहाँ हामी लोलाएका थियौँ उडाउँदै शान्तिका सेता परेवा तिनी सम्यक आँखाबाट शान्तिका यात्रा सुरु गरौँ भनेपछि मैले अघि नै भनिसकेँ हामीले हरेक धर्म संस्कृति क्षेत्र हिमाल पहाड तराई जुनसुकै धर्म संस्कृति अथवा मान्ने जुनसुकै क्षेत्रका बासिन्दा हौँ हामी सबैले
सम्बोधिका आँखा भनेको के त सम्बोधि भनेको एक किसिमको शान्तिको लागि अथवा सहिष्णुताको आँखा अनि सम्यक आँखा लोलाएका थियौँ। हाम्रा सम्यक आँखाबाट शान्तिको यात्रा सुरु गर। सम्यक भनेको के त एकदम सुन्दर आँखाहरू भन्न खोजेको। हामीले हाम्रो आँखा के अरे फुलको आँखामा फुलै संसार भन्ने गीत हामीले सुनेका छौँ नि हो। भन्नुको मतलब के त हामीले आफ्नो आँखालाई सुन्दर सम्झौँ अथवा अरूलाई राम्रो देख्यौँ भने हामी पनि राम्रो हुन्छौँ। हेर्ने दृष्टिकोणमा फरक पर्छ। त्यसैले हामीले विश्वास गरेर अथवा अवश्य पनि परिवर्तन हुन्छ भन्ने सोचेर सबै एक भएर अगाडि बढौँ भन्ने के छ त दोस्रो अनुच्छेदको आशय छ। तेस्रो अनुच्छेदमा पनि यस्तै कुराहरू छन्। भाग्दै आस्थाको आरती जहाँ हामी अनायास ब्युजिएका थियौँ त्यही गुम्बा मन्दिर मस्जिद र गिर्जाघरको प्राङ्गणबाट सधर्मको यात्रा सुरु गरौँ। जहाँ तिमी र हामीले हातेमालो गरेर आरम्भ गरेका थियौँ एकीकरणको यात्रा। काष्ठ मण्डपको त्यही देवलबाट धिमे बजाउँदै नवएकताको यात्रा सुरु गरौँ। साँझ परेर बास बसेका थियौँ जहाँ नाम्चेको फेदीमा त्यही फेदीबाट सगरमाथा शिखरको यात्रा सुरु गरौँ भनेर यहाँ के आएको छ त आरती अथवा भाग्दै आस्थाको आरती भनेको आस्था भनेको अघि नै कुरो आइसक्यो कसैप्रति विश्वास गर्नु। आस्थाको आरती भनेको के त आरती गर्ने भनेको धूप बत्ती बालेर भगवानसँग पुकारा गर्ने एउटा विधिलाई आरती भनिन्छ हो। यस्तै आरती गरेर हामी के त चाहे गुम्बा होस् मस्जिद होस् अथवा गिर्जाघर होस् त्यही आँगनबाट प्राङ्गण भनेको आँगनबाट चाहिँ सधर्मको यात्रा सुरु गरौँ भनेको सबैजनाले सबै धर्महरूलाई आफ्नै धर्म सम्झेर अथवा सबैले सबैको धर्मलाई सम्मान गर्दै मान्दै अगाडि बढौँ। जहाँ हामीले हातेमालो गरे आरम्भ गरेका थियौँ एकीकरणको यात्रा भनेको हामीले हातेमालो गर्दै अथवा मेलमिलाप थियो कुनै समयमा बिचमा त्यो भङ्ग भएको थियो त्यही हामीले हातेमालो गर्दै अथवा एक आपसमा मिलेर आरम्भ गरेको एकीकरणको यात्रा फेरि सुरु गर्नुपर्छ। जस्तै यहाँ के कुरा छ काष्ठमण्डपको त्यही देवलबाट धिमे बजाउँदै नवएकताको यात्रा सुरु गर्नु भनेको के त काष्ठमण्डप भनेको धिमे भन्ने बित्तिकै के त काष्ठमण्डप नेपालको राजधानीको मुटुमा रहेको एउटा काष्ठमण्डप मन्दिरको कुरा आएको छ। त त्यो देवलबाट धिमे बजाउँदै भन्दा के त धिमे के त काष्ठमण्डपमा प्रख्यात एउटा बाजा हो र विशेष गरी नेवारी समुदायले बजाउने बाजा हो। त्यहीबाट चाहे नेवारी समुदाय होस् चाहे जुनसुकै समुदाय होस् सबै मिलेर अथवा राजधानीबाटै काष्ठमण्डपबाटै सुरु गरौँ भन्नुको मतलब के त माथि राजधानीबाटै सुरु गरियो भने के त नव एकताको यात्रा भनेको जुन हाम्रो बिचमा एकता भङ्ग भएको थियो त्यो एकतालाई फेरि नयाँ बनाएर सुरु गर्नुपर्छ। साँझ परेर बास बसेका थियौँ जहाँ नाम्चेको फेदीमा त्यही फेदीबाट सगरमाथा शिखरको यात्रा सुरु गरौँ भने के त काठमाडौँको कुरा नि आएको छ। फेरि हामीले के त साँझ परेको जस्तो भएको थियो बिचमा हामी परिवर्तनको यात्रामा लाग्दा केही अवरोध आएका थियो अथवा रात परेको थियो हामी माथि अवरोध आएको थियो तर अब ती सबै हटेका छन्। जसरी एउटा सगरमाथा चढ्नलाई गएको मान्छे साँझ परेर नाम्चेको अथवा सगरमाथाको फेदी नाम्चेमा बसेको हुन्छ त्यहीँबाट सगरमाथाको यात्रा सुरु गरे जस्तै अब हामीले पनि परिवर्तनको लागि देश विकासको लागि नवनिर्माणको लागि एउटा यात्रा सुरु गरेर शिखर चढ्नुपर्छ र हामी नेपालीहरूले विकास पाउँछौँ अथवा हामी पनि सुखी हुन्छौँ भन्ने आशय पनि के त तेस्रो अनुच्छेदमा छ। त्यसै गरी 4मा हेरौँ। समयको एउटा निष्पट्ट अन्धकार हामीले चिरिसकेका छौँ। अब एउटा नयाँ जीवन सुरु गरौँ। जहाँबाट हामी थकान रोपेर भागेका थियौँ अब एउटा नयाँ यात्रा सुरु गरौँ। त्यहीँबाट जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ। त्यहीँबाट जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ भने के त हामीले जुन समयको निष्पट्ट अन्धकार भन्नुको मतलब के त एउटा यस्तो समय आएको थियो हामी सबैमा निराशा छाएको थियो अब केही हुँदैन होला यो देशमा परिवर्तन हुँदैन होला अन्याय अत्याचारले चरम रूप लिन्छ होला भन्ने अवस्था थियो तर त्यस्तो अन्धकार हामीले चिरिसकेका छौँ अथवा त्यसलाई हामीले परास्त गरिसकेका छौँ। अब नयाँ जीवन सुरु गर्नुपर्छ सुरु गरौँ त्यो बेला आइसक्यो जहाँ हामी हिँड्दै अथवा आफ्नो सङ्घर्षका पाइलाहरू अथवा परिवर्तन आउँदैन कि भन्ने थाकेका थियौँ त्यो थकान अब हामीले मेटेर अथवा त्यो थकानलाई त्यहीँ मेटेर नयाँ यात्रा सुरु गर्नुपर्छ। हामीले केही क्षण विश्राम गरेका थियौँ अथवा केही क्षण आराम गरेका थियौँ हिँड्दै थाकेर तब त्यो थकान हाम्रो मरिसक्यो त्यो भएको हुनाले राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ अथवा
देशलाई नयाँ बनाउनको लागि, देशमा विकास ल्याउनको लागि, देशका मान्छेहरूलाई अधिकार दिलाउनको लागि यात्रा सुरु गरौँ भनिएको छ। जहाँ हामीले शान्ति र समृद्धिका सपना सजाएका थियौँ भने के त हामीले चाहिँ शान्ति र समृद्धि भनेको के त, शान्ति भनेको झै झगडा युद्ध नहुने, अथवा समृद्धि भनेको के त सारा देश र समग्र जनताहरू धनी हुने सपना हामीले जहाँ सजाएका थियौँ, अब त्यहीँबाट नै यो यात्रा सुरु गर्यो भने अवश्य पनि हामी सफल हुन्छौँ भन्ने आशयका साथ यो पाठ 2 नेपाली किताबको यात्रा सुरु गरौँ भने युवा कवि दुबसु छेत्रीले 2065-63 पछिको आन्दोलनहरू सफल भएको सन्दर्भमा अवश्य पनि यो लेखिएको हुनुपर्छ भन्ने हामीले अनुमान गर्दै यो देश विकासको अथवा देश नवनिर्माणको यात्रा सुरु गरौँ भन्ने कविताको वाचन र यसको भाव अर्थसहित हामीले आजको कक्षा यहीँ समाप्त गरेका छौँ। धन्यवाद। अवश्य पनि अर्को क्लासमा हामी यसका शब्दार्थ र यसमा दिएका प्रश्नका उत्तरहरू, सब प्रसङ्ग अथवा व्याख्या, भाव विस्तार लगाएका कुराहरू के छन् त्यो हामी अगाडि बढ्नेछौँ। अरू अन्य यस्तै कक्षाहरू यहाँले सुन्न चाहनुहुन्छ भने यो नवबुद्ध एजुकेसन च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।